नमस्कार। म खबर हबको माध्यमबाट साप्ताहिक प्रस्तुतिको लागि आज फेरि आएको छु, पुनः आएको छु। आज म थोरै सायद विवादास्पद, अलोकप्रिय तर असाध्यै संवेदनशील विषय उठाउँदैछु। त्यो के भने, हामीले केही वर्ष अगाडि, 4 वर्ष अगाडि एउटा गजबको असाध्यै अप्ठ्यारो परिस्थिति बेहोर्यो सारा नेपालीले। भारतको नाकाबन्दी र वास्तवमा त्यो यति असहज थियो, त्यसको असर नेपालीहरूको भान्सासँग पुग्यो, नेपालीहरूको तल्लो तहको नेपालीको जीवनमा पर्यो, नराम्रोसँग पर्यो। कैयन सुत्केरी मान्छे मरे, कैयन बिरामी अस्पताल जान नपाएर मरे, एम्बुलेन्सहरूमा पेट्रोल नभएर एम्बुलेन्स चलाउन नसकेर मान्छे मरे। निकै नै असहज स्थिति भयो। अब हुन त त्यो बेलामा त्यो नाकाबन्दी भारतले गरेको होइन, त्यो नेपालीले नै गरेको हो, हामीले गरेको हो, हाम्रो माग पुरा गर्न गरेको हो भन्नेहरू पनि निस्किए, महापुरुषहरू। त्यो जिम्मा लिनेहरू धेरै देखिए। तर हामी सबैलाई थाहा छ त्यो भारतले नै गरेको थियो। अब भारतले किन गरेको थियो? केही लुकेको अभिष्ट पुरा गर्न गरेको थियो। भारतले नेपाललाई केही कुरा मनाउनु थियो, त्यसका लागि गरिएको थियो। र मैले त त्यो बेलामा जहाँ मैले सक्थेँ, जहाँ मैले भन्न सक्थेँ वा लेख्न सक्थेँ, त्यो बेला मैले के भनेको थिएँ भने, यो मधेसको समस्या के भनिन्छ। मधेसमा समस्या छ, मधेसको जनताहरू पिरोलिएका छन्, तिनलाई दोस्रो दहको नागरिक बनाइएको छ। त्यो समस्या आजदेखि होइन, धेरै पुस्ता अगाडिदेखि थियो। तर यो जुन ढङ्गले नाकाबन्दी गरियो, राजेन्द्र महतो लगायत मधेसका नेता बनाउँदाहरूले, त्यो वास्तवमा त्यसको पछाडि अर्कै कुरा थियो। र मैले के भनेको थिएँ भने, कुरा गर्नुपर्छ, संवाद गर्नुपर्छ भने अब हामीले सिधा भारतसँग गर्नुपर्छ, मालिकसँग गर्नुपर्छ, नोकरसँग होइन। त्यो भारतले नै गरिएको नाकाबन्दी हो भनेर भन्ने गरेको थिएँ। भारतले चाहिँ के भन्यो? होइन, हामीले त नाकाबन्दी गरेकै छैनौँ। हामीले त हामी कहाँबाट सामान जान सकेको छैन, हामीले सामान रोकेका छैनौँ। नेपालमा ठुलो आन्दोलन भइरहेको छ र त्यो आन्दोलनका कारणले गर्दाखेरि हाम्रा सवारी चालकहरू, हाम्रा ट्याङ्कर चालकहरू, हाम्रा ट्रक चालकहरू बाहिर नेपाल जान सकेको छैन, असुरक्षाको महसुस गर्यो। त्यस कारणले नाकाबन्दी स्वतः हुन पुगेको, हाम्रा चालकहरूको असुरक्षाका कारणले हुन पुगेको हो, त्यस्तोसम्म भनियो। तर त्यो वास्तवमा कुरो त्यो थिएन। भारतले आफ्नो कुनै अभिष्ट पुरा गर्न गरिएको थियो। त्यस बेलामा हाम्रो रियाक्सन, हाम्रो प्रतिक्रिया कस्तो रह्यो? अभूतपूर्व रह्यो। सारा नेपाली एकजुट भयो। भारतसँग भिड्न लड्न जान त हामी सक्दैनथ्यौँ सायद, तर हामीले अभूतपूर्व एकता देखायौँ। चिसोमा ट्रकको, बसको छतमा झन्डा लिएर हामी घुम्यौँ, हामी चुक्दैनौँ भनेर। 500-600 तिरेर पेट्रोल पनि किन्यौँ, दाउरा बाल्न प्रयास गऱ्यौँ। हामीले निकै रेखन हामीले एकजुटता देखायौँ र हामीले भारतको विरुद्ध मजैसँग पुरै नेपाल एकजुट भयो, देखियो। अब म आउँछु आजको अवस्था। आज हामीलाई आज पनि एउटा नाकाबन्दी भइरहेको छ, मजैको नाकाबन्दी भइरहेको छ। उत्तरतिरबाट नाकाबन्दी भइरहेको छ भनेको चीनको नाकामा हजारौं ट्रक कन्टेनरहरू रोकिएर बसेको छ। मजैसँग रोकिएर, किन? आउन नदिएर। यति रमाइलो भइरहेछ। चीनबाट सामान चाहिँ बेच्ने,
सामान बेच्न रोकिएको छैन। सामान चाहिँ चीनमा हामी नेपाली आयातकर्ताहरूले गएर किन्छन्। किनिसकेपछि सामान लोड पनि हुन्छ, ट्रकमा लोड हुन्छ, कन्टेनरमा लोड हुन्छ। समुद्री बाटोबाट जान त्यो पनि खुला छ। उताबाट समुद्री बाटोबाट गएर कलकत्ता भएर कलकत्ताबाट नेपाल आउन त्यहाँ त निर्वाध छ। तर कसैले केरुङ नाका वा अन्य कुनै नाका, केरुङै भनौँ अहिले विशेष गरी केरुङ नाकाबाट सामान ल्याउन खोज्यो भने त्यहाँ रोकिन्छ। किन प्रश्नको किन त यो रोकिएको भन्ने कुराको कुनै तर्कसङ्गत जवाफ वास्तवमा छैन। रोकिन्छ। अब यो किन सोध्यो भने कोभिड व्यवस्थापनमा नेपाल चुकेको कारणले, कोभिडका कारणले रोकिएको हो अरे। त्यसो हो भने सामान बेच्दैखेरिमा, सामान बिक्री हुँदैखेरिमा किन नरोकिएको? लोड गर्ने, ट्रक हिँडाउने अनि त्यहाँ पुगेर रोकिदिने भनिन्छ। दिनको 5 वटा 7 वटा 8 वटा 9 वटा जान पाइन्छ। त्यो 9 वटा पनि छोड्ने गरेको छैन। कहिले 3टा हुन्छ, कहिले 0 हुन्छ। जवाफ राम्रोसँग दिँदा पनि दिँदैन। हजारौं ट्रक रोकेको छ, जसका कारणले गर्दाखेरि दसैँका लागि ल्याएको सामानहरू, खाद्य सामग्री, स्याउ जस्ता सामानहरू पनि रोकिएको छ। त्यो कुहिसक्यो होला। अरू सामान पनि, खाद्य बाहेक अरू सामान पनि कुहिएको होला, बिग्रेको होला, भत्केको होला। त्यसबाट पर्ने नोक्सान त छँदैछ। ट्रकको कन्टेनरको भाडा ड्युमरेज तिर्नु परिरहेको छ मजै छ। अब यो आफैमा आश्चर्यजनक विषय हो। यो नाकाबन्दी नै हो, पुरै नाकाबन्दी हो। तर हाम्रो प्रतिक्रिया के रह्यो? हाम्रो प्रतिक्रिया यसमा के रह्यो? यो आफैमा बुझ्न बडो गाह्रो छ। किन? भारतकोले गर्दाखेरि हामीले अभूतपूर्व एकता देखायौँ। कमसेकम हाम्रो आवाज बुलन्द भयो, अन्तर्राष्ट्रिय क्षेत्रले सुन्यो। अहिले हामी यहाँ लगभग बोलेकै छैनौँ। सरकारका कुरा अहिले भर्खरै नयाँ परराष्ट्र मन्त्री आउनुभएपछि उहाँले कुरा उठाउनु भयो अरे भन्ने सुनियो। तर त्योभन्दा बढी उठाउनु भएर उताबाट के जवाफ आयो, समस्याको समाधान के हो, त्यो त हामीले अहिले पनि सुनेका छैनौँ। सरकारी कुरा छोडौँ, जनस्तरबाट पनि हामीले केही पनि रियाक्ट गरेका छैनौँ। हामी यसरी बसिरहेका छौँ मानौँ कि यो एक प्रकारले व्यापारीहरूको समस्या हो। व्यापारीहरू फस्या छन्, अरू केही छैन। यसरी हामीले बुझिरहेछौँ, जुन स्वरै आना गलत हो। यहाँ त हामीले एउटा सामान्य क्रेताले जसले सामान किनेको छ त्यो सामान ढुवानी भएर आफू कहाँ आइपुग्न पाउने त्यो अधिकार पनि हामीले गुमाइराखेका छौँ र राम्रो जवाफ पनि आउँदैन। तर हामी केही बोल्दैनौँ। यो व्यापारीहरूको समस्या हो। व्यापारीको समस्या भए पनि यो नेपालमाथि गरिएको अन्याय हो कि होइन? नेपाललाई गरिएको अन्याय हो कि होइन? निश्चित रूपमा हो। यो नेपालमाथि गरिएको अन्याय हो। तर हामी बोल्दैनौँ। एमसीसी आयो भने अमेरिकी सेना आउँछ। एमसीसीका शर्तहरूले नेपालको स्वाधीनता जान्छ। स्वाधीनता खत्तम हुन्छ, नेपालको स्वाधीनता ध्वस्त हुन्छ भनेर चिच्याउने महान राष्ट्रवादीहरू, जसको कतिसम्मको राष्ट्रवादी त भन्दाखेरि हुन पनि स्वाधीनता पनि चिच्याउने जस्तो आफ्नो पार्टीको आन्तरिक समस्याले गर्दाखेरि आफू पछाडि परेको बेला पनि स्वाधीनताको लागि लडेको हुनाले, स्वाधीनताको लागि चिच्याएको हुनाले हाम्रो
मलाई गरियो, म स्वाधीनताको लडाईँ, म नैतिकताको लडाईँ भन्छ। त्यस्तो मान्छेहरू पनि एक शब्द बोल्दैन। स्वाधीनता, नेपालको इज्जत, नेपालको मान, नेपालको एक शब्द बोल्दैन। महान स्वाधीनताका लडाकाहरू एक शब्द बोल्दैन। भनेपछि यो के हो? यो के हो? यसलाई के भन्ने, के मान्ने? के साँच्चीकै यी हाम्रा मानिसहरू जो स्वाधीनता स्वाधीनतामा चिच्याउँछन्, यिनीहरू साँच्चीकै स्वाधीन हुन्? स्वाधीनताकै लागि रक्षक हुन्? निश्चित रूपमा होइन। यिनीहरूको तौर तरिका, व्यवहार सबै कतापट्टि बढी ढल्किएको देखियो भने नेपालको हित, नेपालको लागि कराउने होइन, अरू कसैको लागि त्यो अवस्था देखियो। र यो वास्तवमा अत्यन्तै खतरनाक। र यो लौ त भन्यो भने यी स्वाधीनता भनेर कराउने धेरै मान्छेहरू नेपाल कसैको अधीनमा गइसकेको, उनीहरूको विरुद्धमा, विशेष मान्छेहरूको विरुद्धमा एक शब्द पनि बोल्नु हुँदैन भन्ने मान्यता राख्ने, नेपालको इज्जतको लागि होइन, अरू कसैको इज्जतको लागि समर्पित मान्छेहरूको भिड जस्तो मलाई लाग्न थालेको छ। त्यो देखियो पनि। आम जनतालाई त बिचारा, आम जनता भनेको के हो? आम जनता भनेको त ओपिनियन बिल्डर्सहरू, विचार निर्माताहरूले जता दोहोऱ्याउँछन् त्यतै जान्छ, होइन? तर यहाँ विचार निर्माताहरू जसमा धेरै ठुल्ठुला पार्टीका ठुल्ठुला नेताहरू छन्, उनीहरू वास्तवमा स्वाधीन होइन, राम्रैसँग पराधीन भएको देखिन्छ। र आफू पराधीन भइसकेको कारणले गर्दाखेरि मुलुकलाई पनि पराधीनै बनाउनु दिशातिर लागिरहेछ यो स्वाधीनताका ठुल्ठुला ठेकेदार बनाउँदाहरू जस्तो मैले बुझेको छु। होइन भने यो चीनको 16 आना अन्यायप्रति, चीनले गरेको यो 16 आना अन्यायप्रति किन एक शब्द बोलिँदैन? किन अलिकति सानो आवाज पनि उठाइँदैन? अब यस्तो भाष्य निर्माण गरिदिएछ कि चीनले कहिले पनि गल्ती गर्नै सक्दैन, चीनले हामीलाई कुनै नराम्रो काम गर्दैन, चीनले जे गरे पनि त्यो अत्यन्तै भ्यालिड हो अथवा ठिक काम गरेको हुन्छ। त्यस्तो मान्छेको दिमागमा छर्नु भनेको यो राष्ट्रवाद हो कि घोर अराष्ट्रवाद हो? यसमा सबैले ध्यान दिनु असाध्य रहेछ। मैले सुरुमै भने सम्भवतः जुन तरिकाको भाष्य निर्माण गरेको छ, जुन तरिकाको कुराकानी बाहिर यहाँ चलाइएको छ, त्यसले गर्दाखेरि के छ भनेदेखि यो मैले जुन कुरा उठाएको त्यो अराष्ट्रिय ठहरिएला। तर होइन, मैले यो अराष्ट्रिय कुरा गरिरहेको छैन। नेपालको हितमा कुनै एउटा ठुलो छिमेकीले यसरी पेल्दाखेरि, यसरी मनपरी नाजायज काम गर्दाखेरि हामी के गर्दैछौँ भनेर प्रश्न उठाउँदैछौँ। मैले भारतको भक्ति गाइरहेको होइन, फेरि भारतले गरेको बेलामा पनि गर्नै पर्यो, हामीले आफ्नो आवाज उठाउनुपर्छ। हामीले उठाएका थियौँ भने आज चीनको विरुद्ध, चीनले गरेको 16 आना नाजायज कामको विरुद्धमा हामी किन उठाउँदैनौँ? अनि हामी एमसीसीको बारेमा चाहिँ नि असाध्यै काल्पनिक कुराहरू गरेर त्यो डाँडामा आएर अमेरिकी सेना बस्छ, नेपालको संविधान खान्छ भनेर एमसीसीको बारेमा त्यसरी स्वाधीनताको ठुल्ठुला कुरा गर्ने मान्छेहरूले आज चीनको विरुद्धमा एक शब्द पनि नबोल्नुको अर्थ के? म यो प्रश्न उठाउँदैछु र सम्भव छ श्रोताहरूले यो कुरालाई अलिकति ध्यान दिनुहुनेछ, मनन गर्नुहुनेछ र बुझ्नुहुनेछ। आजलाई म यसैमा रोक्न चाहेँ। धन्यवाद, नमस्कार।